नेपालको इतिहासमा हत्याकाण्ड भन्ने बित्तिकै धेरैले सुरुमै 2058 साल ज्येष्ठ 19 गतेको दरबार हत्याकाण्डको स्मरण गर्छन्। तर इतिहास हेर्ने हो भने दरबारभित्र धेरै पहिल्यैबाट हत्याकाण्डहरू भइरहेका थिए। शक्तिका लागि आफ्नैलाई मार्ने धेरै पुरानो चलन हो। त्यहीमध्ये नेपालमा राणा शासन सुरु हुन ठुलो भूमिका खेलेको जङ्गबहादुरको राईसँग जोडिएको कोत पर्व या कोत हत्याकाण्ड नेपालको सबैभन्दा ठुलो हत्याकाण्ड हो। तैपनि यसको बारेमा धेरैलाई थाहा छैन। यो अन्डररेटेड हत्याकाण्ड हो। राजा अथवा शासक कमजोर भएपछि रानीको ससाना गल्तीका कारण कसरी नेपालको इतिहासमा 100औं जनाको एकै ठाउँ हत्या गरी एउटा सामान्य व्यक्ति प्रधानमन्त्री बनी 104 वर्षे जहानीय राणा शासनको सुरु गरे त? यो कहानी हो रानीको महत्त्वाकांक्षा अथवा एम्बिसनको। यो कहानी हो शक्ति सङ्घर्षको। यो कहानी हो दरबारको। यो कहानी हो धोकाको। यो कहानी हो जङ्गबहादुरको उदयको। अनि यो कहानी हो नेपालको इतिहासको सबैभन्दा ठुलो हत्याकाण्ड कोत पर्वको। नेपालका 5औं राजा राजेन्द्र वीरविक्रम शाहदेव, उनकै पालामा हो कोत पर्व घटेको। उनकै पालामा हो जङ्गबहादुर राणाको उदय भएको। जङ्गबहादुर राणाको उदय र कोत पर्वको बारेमा बुझ्नलाई हामीले मुख्य गरी 5 जना पात्रहरूलाई सुरुमा बुझ्नुपर्ने हुन्छ। त्यति बेलाका राजा राजेन्द्र वीरविक्रम शाहदेव, उनकी 2वटी रानीहरू र ती दुवै रानीपट्टिका जेठा छोराहरू। राजा राजेन्द्रका 2वटी रानीहरू थिए। जेठी महारानी साम्राज्य लक्ष्मी देवी र कान्छी रानी राज्य लक्ष्मी देवी। अब साम्राज्य लक्ष्मीतर्फ जेठा युवराज सुरेन्द्र वीरविक्रम शाह थिए भने राज्य लक्ष्मीतर्फ जेठा राजकुमार रणेन्द्र वीरविक्रम शाह थिए। यदि 5 जनालाई तपाईँले चिनिसके पछाडि, उनीहरूको नाता बुझिसके पछाडि अब अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भने राजा राजेन्द्र वीरविक्रम शाहदेव 2टी श्रीमतीको पेलानको कारणले गर्दा एकदमै कमजोर राजा थिए। नामकै मात्रका राजा थिए। पावर जति सबै उनकी 2वटी रानीहरूले एक्सर्साइज गर्थे। अब यसमा पनि विशेष गरी महारानी यानि कि जेठी रानी साम्राज्य लक्ष्मीकै हालिमुहाली थियो। उनकै इसारामा शासन सत्ता चल्थ्यो। जुन कुरा अभियसली कान्छी रानी राज्य लक्ष्मीलाई मनपर्ने कुरै भएन। सो यही कुराले गर्दा एक हिसाबमा भन्ने हो भने दुवै रानीहरू बीचमा शक्ति सङ्घर्ष यानि कि टसल अफ पावर चलिरहेको थियो। अब दरबारभित्र राजा राजेन्द्र पछाडि को उत्तराधिकारी हुने अथवा उनी पछाडि कुन चाहिँ छोरा राजा बन्ने भन्ने बारेमा भित्रभित्रै निकै राजनीति भइरहेको थियो। नियम अनुसार जेठीपट्टिको जेठो छोरो राजा हुनुपर्ने हो, यानि कि महारानी साम्राज्य लक्ष्मीको छोरो सुरेन्द्र वीरविक्रम राजा हुनुपर्ने हो। तर कान्छी रानी राज्य लक्ष्मी भने सुरेन्द्रलाई नभइकन आफ्नो छोरो रणेन्द्रलाई राजा बनाउन चाहन्थिन्, जुन कुरा लगभग असम्भव जस्तै थियो। अब यो घटनाले कसरी नयाँ मोड लिन्छ भने महारानी साम्राज्य लक्ष्मी शाहको मृत्यु हुन्छ। त्यो सँगै अब महारानीको सम्पूर्ण शक्ति कान्छी रानी राज्य लक्ष्मी शाहको हातमा पुग्छ। लामो समयदेखि यही मौका कुरिरहेकी राज्य लक्ष्मीले अब राजासँग भएको सम्पूर्ण सैन्यबल यानि कि मिलिटरी र राजकाज यानि कि एडमिनिस्ट्रेटिभ पावर आफ्नो नियन्त्रणमा लिन्छन् र शासन गर्न थाल्छिन्। यानि कि अब उनी रानीबाट महारानी बन्छन्। महारानी बनेपछि उनको प्लान जसरी पनि आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउनु थियो। अब त्यसका निम्ति आफ्ना नजिकका आफ्ना विश्वासका मान्छेहरूलाई मेजर पोस्टहरूमा नियुक्त गर्नुपर्ने थियो। त्यही अनुरूप उनले अब आफ्नो विश्वासिलो पात्र मानिने माधवर सिंह थापालाई मुख्तियार यानि कि प्रधानमन्त्रीमा नियुक्त गर्छिन् र अर्का प्रिय र विश्वासिलो पात्र गगन सिंहलाई प्रधान सेनापतिमा चयन गर्छिन्। गगन सिंह यी पात्र कहानीमा एकदमै महत्त्वपूर्ण पात्र हुन्। अरू नाम याद नराखे पनि उनको नाम चाहिँ याद राखिराख्नुहोला, सम्झिराख्नुहोला। अगाडि उनको रोल एकदमै इम्पोर्टेन्ट छ। अब यही समयतिर जङ्गबहादुर राणाको राइज हुन्छ। उनको राइज पछाडि धेरै कारणहरू थिए जसको बारेमा त हामीले जङ्गबहादुर राणाको यी 2 भिडियोहरूमा कुरा गरिसकेका छौँ। अब जे होस् उनको राइजको वान अफ द कारण चाहिँ के थियो भने उनको पारिवारिक सम्बन्ध। प्रधानमन्त्री माधवर सिंह थापा उनका मामा पर्थे। त्यही कारणले गर्दाखेरि जङ्गबहादुर नेपाली सेनाका जेनरलसम्म भइसकेका थिए। अनि आफ्नै कनेक्सन्सको प्रयोग गरेर उनले आफ्ना भाइहरूलाई पनि बिस्तारै सेना र दरबारभित्रका कामहरूमा भित्र्याउन सुरु गरिसकेका थिए। अब प्रधानमन्त्रीकै भान्जा भएका कारणले गर्दा जङ्गबहादुर पारिवारिक नाताले मात्रै नभइकन राजनीतिक नाताले पनि बिस्तारै माधवर सिंह थापासँग नजिक हुँदै थिए। तर बिस्तारै यही क्रममा जङ्गबहादुरले के रियलाइज गर्छन् भने दरबारमा उनको मामा भन्दा बढी शक्ति त प्रधान सेनापति गगन सिंहको छ।
यो कुरा थाहा पाए पछाडि बिस्तारै जङ्गबहादुर गगन सिंहको नजिक हुन थाल्छन्, जसले गर्दा जङ्गबहादुर र मातवर सिंहको बीचमा सम्बन्ध बिस्तारै चिसिँदै जान्छ। गगन सिंह महारानी राज्यलक्ष्मीको सबैभन्दा विश्वासका पात्र थिए। दरबारमा यदि कोही महारानी राज्यलक्ष्मीको पक्षमा बोल्थ्यो भने त्यो गगन सिंह नै हुन्थ्यो। उनी रानी राज्यलक्ष्मीको हरेक कुरामा सहमति जनाउँथे, जसले गर्दा जे गर्दाखेरि पनि रानीले गगन सिंहकै सल्लाह लिने गर्थिन्। अझ कतिसम्म भने गगन सिंहको बास पनि रानीकै महलमा हुने गर्थ्यो, जसले गर्दा दरबारमा गगन सिंह र रानी राज्यलक्ष्मीको बारेमा विभिन्न कानेखुसीहरू भइरहेका थिए, अफवाहहरू फैलाइरहेको थियो। अब यसरी झुटा कुराहरूलाई लिएर कसैले अफवाह फैलाउँदैछ भन्ने बुझ्दै गर्दाखेरि यो सब काम दरबारमा काम गरिरहेका सेकेन्ड लेफ्टिनेन्ट देवी बहादुर कुँवरले गरिरहेको भन्ने सुइँको मिल्छ। देवी बहादुर कुँवर जङ्गबहादुरकै दाइ थिए, तर देवी बहादुरले भने आफूले त्यस्तो नगरेको र आफू निर्दोष भएको भन्दै त्यो आरोप स्वीकार्दैनन्। तैपनि उनलाई रानीले यो काम तैँले नै गरेको हो भन्दै मृत्युदण्ड सुनाउँछिन्। अब आफ्नो दाजुले मृत्युदण्डको सजाय पाउन लागे पछाडि जङ्गबहादुर कुदेर मामा तथा त्यति बेलाका प्रधानमन्त्री मातवर सिंह थापालाई सुनाउन जान्छन् र दाइ निर्दोष भएकाले उनलाई बचाइदिन बिन्ती गर्छन्। तर मातवर सिंह थापाले सम्बन्धभन्दा अगाडि कर्तव्य आउँछ भन्दै आफूले यसमा केही गर्न नसक्ने भनेर जङ्गबहादुरलाई पठाइदिन्छन् र अन्ततः देवी बहादुरलाई मृत्युदण्ड दिइन्छ। आफ्ना दाजुलाई बचाउन नसकेका जङ्गबहादुरले अब भाउजूको अगाडि तपाईँ सती जानुभन्दा अगाडि म दाजुको हत्यारालाई जसरी पनि सिद्ध्याउँछु भनी बाचा गर्छन्। अब तपाईँले फेरि एकपटक केही स्मरण गराउँ भने महारानी राज्यलक्ष्मीको अल्टिमेट प्लान यति थियो, आफ्नो छोरा रणेन्द्रलाई जसरी पनि राजा बनाउने। यही काम गराउनका निम्ति उनले मातवर सिंहलाई प्रधानमन्त्री र गगन सिंहलाई प्रधान सेनापति बनाएकी थिइन्। गगनले त रानीकै पक्षमा काम गर्दै थिए, तर प्रधानमन्त्री बनेका मातवर भने रानीसँग भन्दा बढी राजासँग नजिक हुँदै थिए र बिस्तारै राज्यलक्ष्मीको छोरो रणेन्द्रलाई भन्दा पनि जेठी श्रीमतीको जेठो छोरो यानि कि सुरेन्द्रलाई नै राजा बनाउनु पर्छ भन्ने पक्षमा उभिन थालेका थिए। यो कुरा बुझेकी रानी राज्यलक्ष्मीलाई अब मातवर सिंह थापा घाँटीमा अड्केको हड्डी भइसकेका थिए, न त निल्न सकिने न त उकल्न नै। त्यसैले उनले अब मातवर सिंहको हत्या गर्ने प्लान बनाउँछिन्। अनि तपाईँले अलि अघि मैले भनेको कुरा बिर्सिनु भयो कि छैन, मातवर सिंहको हत्या गर्न चाहने अर्को व्यक्ति पनि थिए। याद छ को थिए? यस, उनकै भान्जा जङ्गबहादुर राणा। आफ्नो भाइको बदला लिन चाहन्थे उनी। अनि अब कोइन्सिडेन्स पनि कस्तो भइदिन्छ भने रानीले मातवर सिंहको हत्या गर्नका निम्ति जिम्मा पनि गगन सिंह र तिनै जङ्गबहादुरलाई दिन्छन्। जङ्गबहादुरलाई अब ढुङ्गा खोज्दा देउतामिले सर हुन्छ, तर अब यो हत्याकाण्ड राजाको उपस्थिति बिना गर्न गाह्रो थियो। त्यसैले रानी, गगन सिंह र जङ्गबहादुर मिलेर प्लान बनाउँछन्। मकसद यति थियो, मातवर सिंहको हत्या होस्, तर त्यो हत्या चाहिँ राजाले नै गरे जस्तो देखियोस्। अब प्लान अनुसार नै विक्रम सम्वत 1902 ज्येष्ठ 2 गते राति 11 बजे प्रधानमन्त्री मातवर सिंहलाई रानी बिरामी भएर थला परेकाले अब घाटमा लग्नुपर्ने भन्दै बोलाइन्छ। दरबारमा पहिल्यैबाट जङ्गबहादुर र गगन सिंह फुल प्लान र लोडेड बन्दुकसहित रानीको बेडरुममा पर्दा पछाडि लुकेर बसेका थिए। मातवर सिंहको घर र दरबारको दूरी नजिकै भएकाले उनी केही मिनेटमै त्यहाँ पुग्छन्। मातवर सिंहले रानीको बेडमा पाइला राख्न साथ पर्दा पछाडिबाट आएको गोलीले मातवर सिंहको कञ्चडमा लागेर उनी ढल्छन्। त्यही समयमा आफ्नो श्रीमतीको कोठामा मातवर सिंह थापा अथवा भनौँ अर्का पुरुषलाई देखेका राजा राजेन्द्रले उनका 2टा हात काटिदिन्छन् र अन्ततः मातवर सिंहको त्यही मृत्यु हुन्छ। हुन त मृत्यु गोली चल्नेको कारणले भएको थियो, तर यहाँनिर हत्या राजाले गरेको जस्तो देखिन्छ। अनि त्यो गोली चलाउने अरू कोही नभइकन मातवर सिंहकै भान्जा जङ्गबहादुर थिए। भाउजूलाई वचन दिए जस्तै गरी जङ्गबहादुरले आफ्नो दाजुको पहिलो हत्यारालाई मृत्युको घाटमा पुर्याइसकेका थिए। अब समय थियो दाइको मृत्युदण्डको सजाय सुनाउने महारानी राज्यलक्ष्मीको हत्या गर्न। तर उनलाई मार्न भने त्यति सजिलो थिएन। गगन सिंह रानीको साथमा हुँदासम्म आफूले रानीको टाउकोको रौँ पनि हलाउन नसक्ने कुरा जङ्गबहादुरले प्रष्टसँग बुझेका थिए। त्यसैले उनी अब गगन सिंहको अझ नजिक हुँदै जान्छन्, गगन सिंहको विश्वासका पात्र बन्न पुग्छन् र सही समयको प्रतीक्षा गरिरहेका हुन्छन्। उता मातवर सिंहको मृत्युसँगै अब प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरामा लामो बहस चल्छ। महारानी राज्यलक्ष्मीले गगन सिंहलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने प्रस्ताव राख्छिन्, तर राजा राजेन्द्रले भने गगन सिंह खवास भएको र खवासलाई प्रधानमन्त्री बनाउन नमिल्ने भनेर त्यो प्रस्तावलाई अस्वीकार गरिदिन्छन्। त्यस पछाडि लामो बहस पछाडि फतेजङ शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिन्छ
र गगन सिंहलाई भने काजीको उपाधि दिइन्छ। त्यस्तै गरी अभिमान सिंह र वीरकिशोर पाण्डेलाई साधारण काजी उपाधि दिइन्छ। कोत पर्वमा यी दुई नामहरू अभिमान सिंह र वीरकिशोर पाण्डे एकदमै इम्पोर्टेन्ट छन्। अब प्रधानमन्त्री भए पनि अभियसली फतेजङ शाहसँग केही पनि पावर हुँदैन। फतेजङ शाह पनि राजा राजेन्द्र र जेठो छोरो सुरेन्द्रकै अलि नजिक भएकाले रानीले सकेसम्म उनलाई कमजोर प्रधानमन्त्रीकै रूपमा राख्न खोजिरहेकी थिइन्। यता गगन सिंहलाई भने काजी भए तापनि 7 पल्टन यानि कि आर्मी रेजिमेन्ट सँगसँगै राज्य प्रशासन भनेको एडमिनिस्ट्रेसन, परराष्ट्र फरेन मिनिस्ट्री, जङ्गी खाना भनेको आर्मी र तराई क्षेत्रको रेखदेख गर्ने जिम्मा लगाइएको थियो। यसरी प्रधानमन्त्री नभए पनि गगन सिंह सबैभन्दा शक्तिशाली भएका थिए। दरबारमा हुकुम अब कि त महारानी राज्यलक्ष्मीको चल्थ्यो कि त गगन सिंहको चल्थ्यो। यसरी प्रधानमन्त्री भए पनि फतेजङलाई पावरलेस बनाएको देखेर उनका भाइ र छोराहरू निकै चिडिएका थिए। यो सबै गगन सिंहको कारणले गर्दा भएको हो भन्ने महसुस गरेर उनीहरूले गगन सिंहलाई जसरी पनि पाखा लगाउनुपर्छ भनेर अठोट गर्छन्। तीमध्ये काजी वीरकिशोर पाण्डेले त खुलेरै गगन सिंहको चर्को विरोधमा उत्रिन्छन्। त्यही कारणले गर्दा बिस्तारै वीरकिशोर र गगन सिंह बीच मनमुटाव सुरु हुन्छ र कुनै पोइन्टमा त यस्तोसम्म हुन्छ कि उनीहरू दुईजना बीच बोलचाल नै बन्द हुन्छ। अब राज्यलक्ष्मीको बढ्दो एकलौटी शासनले गर्दा युवराज सुरेन्द्र पनि पीडित थिए। सम्पूर्ण राज्य व्यवस्था राज्यलक्ष्मीकै हातमा भएकाले उनी शक्तिहीन थिए, चाहेर पनि केही गर्न सक्दैन थिए। सुरेन्द्रलाई आफ्ना कान्छी आमाले आफूलाई नभइकन आफ्नै छोरा यानि कि रणेन्द्रलाई राजा बनाउन यो सबै गरिरहेकी छिन् भन्ने मजाले थाहा थियो। अब यसरी नै चलिरहने हो भने आफू कहिल्यै पनि राजा हुँदैन भन्ने बुझेका सुरेन्द्रले एकाएक राजदरबार त्याग्दै हेटौडातिर लाग्छन्। देशका युवराज एकाएक दरबारबाट गायब भएकाले दरबारभित्र हल्ला बैला मचिन्छ र युवराजको खोजी हुन थाल्छ। भ्यालीभरि खोजिन्छ तर सुरेन्द्र भेटिँदैन। यसरी युवराज सुरेन्द्र नभेटिए पछाडि सम्पूर्ण भाइ भारद्वारहरूले अब महारानी राज्यलक्ष्मीमाथि शङ्का गर्न थाल्छन् र दरबारमा कि त राजकुमारको उपस्थिति चाहियो, होइन भने जे पनि हुनसक्छ भनेर खबरदारी नै गर्न थाल्छन् र अन्ततः बाध्य भएर राजा राजेन्द्र वीरविक्रम र महारानी राज्यलक्ष्मी हेटौँडा नै पुगेर युवराज सुरेन्द्रलाई राजकीय अधिकार दिन्छौ बाबु, तिमी फर्किदेऊ भन्ने सहमति गरेर दरबार फर्काउँछन्। यसरी रानीले गगन सिंहलाई दिएको शक्ति र जिम्मेवारी दुवैमा गगन असफल भइरहेको देखिन्छ। 1 वर्षको समयमा पनि उनले खासै केही उपलब्धि भने दिन सकिरहेका थिएनन्। गगन सिंह आफैलाई पनि यो कुरा महसुस भइरहेको थियो। उनलाई एक मनले दरबारभित्र आफू विरुद्ध केही प्रपण्ड रचिँदैछ कि भन्ने पनि लागिरहेको थियो, तर अर्को मनले त्यस्तो अनिष्ट त केही पनि हुँदैन होला भन्ने पनि लागिरहेको थियो। अब विक्रम सम्वत 1903 भदौ 31 गते सोमबारको कुरा हो। राति 10 बजे गगन सिंह सधैँ झैँ आफ्नो नित्यकर्म सकेर आफ्नो घरको पूजा कोठामा पूजा गरिरहेका थिए। पूजामा मग्न गगन सिंहलाई 81 पूजा कोठाको दक्षिणपट्टिको झ्यालबाट त्यहाँको सानो प्वालबाट गोली प्रहार हुन्छ। गोली लागेका गगन सिंह ठुलो आवाज निकाल्दै भुइँमा बजारिन्छन् र उनको मृत्यु ठाउँको ठाउँ हुन्छ। एकैछिनमा रानीसम्म यो खबर पुग्छ। आफ्नो प्रिय र विश्वासिलो पात्र गगन सिंहको मृत्युको खबरले उनी स्तब्ध हुन्छन् र एकाएक खाली खुट्टै दौडिँदै दरबारबाट ढोकाटोल स्थित गगन सिंहको घरमा पुग्छिन्, जहाँ गगन सिंह रक्ताम्य अवस्थामा ढलिरहेका थिए। उनको ढलेको शरीरमा महारानी राज्यलक्ष्मीले आफूले वर्षौंदेखि बुनेको सपनाको महल ढलेको देखिरहेकी थिइन्। उनका प्रिय पात्र जसले उनका छोरालाई राजा बनाउनेवाला थिए, जसका लागि उनले सयौं भारद्वारहरूको बलि चढाएकी थिइन्, उसको मृत शरीरलाई देख्दा उनलाई आफ्ना सपनाहरू पनि मरेको आवाज हुन्छ। उनले गगन सिंहको हत्यारालाई जसरी पनि पत्ता लगाउने र मृत्युदण्ड दिने बाचा गर्छिन्। रातिको 12 बजिसकेको थियो। रानी एकाएक दरबारमा आउँछिन् र काजी अभिमान सिंहलाई सबै भारद्वार र काजीहरूलाई कोतमा आउन आदेश दिन्छन्। कोत मतलब अहिलेको कोर्ट जस्तो, जहाँ सबैजनाले डिस्कस गरेर केही फैसला गर्छन्। र त्यति बेला कोत अहिलेको हनुमान ढोकाभित्र रहेको पातङ्गिनीमा बसाइएको थियो। महारानी राज्यलक्ष्मीको समयमा सम्पूर्ण राजसभाहरू त्यही नै हुने गर्थ्यो। अब रानीले कोतमा बोलाएपछि एकैछिनमा 2 पल्टन सैनिक र आफ्ना 6 भाइ सहित जङ्गबहादुर पनि त्यहाँ पुग्छन् र रिसमा भएकी रानीले यत्रो सैनिक किन ल्याउनु परेको भन्दै सोध्छिन्। तर चलाख र कुटिल स्वभावका जङ्गबहादुरले भर्खरै काजी गगन सिंहको हत्या भएको र नेक्स्ट टार्गेटमा तपाईँ पनि हुन सक्ने भएकाले कुनै पनि रिस्क नहोस् भनेर तपाईँकै सुरक्षाका लागि यो गरेको भन्छन्। यो कुराले रानीलाई जङ्गबहादुरमाथि थप विश्वास उत्पन्न गराउँछ। अब छलफल सुरु हुन्छ र गगन सिंहको हत्यारा को हुन सक्ने विषयमा लामै चर्चा हुन्छ। बसकै क्रममा रानीले 81 वीरकिशोर पाण्डे र गगन सिंह बीचमा बोलचाल नै बन्द भएको कुरा याद गर्छिन् र त्यहाँ चलिरहेको सभाबाट 81 उठेर
रिसले जुर्मुरिँदै उनले ठुलो स्वरमा वीरकिशोर पाण्डे नै दोषी हो, त्यसले नै गगन सिंहलाई मारेको हो, त्यसलाई मृत्युदण्ड हुनुपर्छ, जा यसको टाउको छिनाइदे अभिमान भन्दै आफ्नो राजकीय तरबार काजी अभिमान सिंहलाई दिन्छन्। तर यो कुरामा कुनै पनि प्रमाण नभएको भन्दै राजा राजेन्द्रले भने उक्त कुरालाई ठाडै अस्वीकार गरिदिन्छन् र उचित प्रमाणसहित फेरि अर्को मिटिङ बस्ने निर्णय हुन्छ र आफू ब्रिटिस रेजिडेन्समा काजी गगन सिंहको हत्याको जानकारी गराउने भने रातिको 2 बजे ब्रिटिस रेजिडेन्सीतिर लाग्छन्। तर रानी भने राजा राजेन्द्रको निर्णयले खुसी थिएनन्, त्यसैले उनले जङ्गबहादुरलाई बोलाउँछिन् र 2 दिनपछि फेरि बैठक डाक्न आदेश दिन्छन्। सँगसँगै जङ्गबहादुरलाई दरबारभित्रबाट नै गगनको हत्या भएकाले कुनै पनि काजी र भारद्वारलाई त्यो मिटिङ नसिद्धिसम्म बाहिर निस्कन नदिनु भनी आदेश दिन्छन् र शङ्का लागेमा जसलाई जे सजाय दिए पनि फरक नपर्ने समेत बताउँछिन्। लामो समयदेखि यस्तै मौकाको तलासमा बसेका जङ्गबहादुरलाई यो सुनौलो मौका हुनेवाला थियो। गगन सिंहको हत्याले वियोगमा रहेकी रानीलाई जसरी पनि उसको हत्याको बदला लिनु थियो भने जङ्गबहादुरलाई जसरी पनि राज्य लक्ष्मीलाई शक्तिहीन बनाउनु थियो र यहाँबाट सुरु हुन्छ जङ्गबहादुरको मास्टर प्लान। अब जङ्गबहादुरको मास्टर प्लान बुझ्नुभन्दा अगाडि लेट्स टेक अ क्विक ब्रेक एन्ड टक अबाउट अल्टिमा लाइफस्टाइल। केही दिन अगाडि मात्र म्याग्नम E400 लन्च गरेर एकै हप्तामा 3000 भन्दा बढी युनिट सेल गर्न सफल भएको अल्टिमा लाइफस्टाइलले फेरि अर्को लग्जरी वाच लन्च गर्दैछ, म्याग्नम E500। एमुलेट डिस्प्ले, सर्कुलर मेडल डिजाइन सहित मेडल स्ट्र्याप भएको यो वाच आज 17 जुनबाट नै लन्च भइसकेको छ र एकदमै राम्रो रिभ्यू पनि पाइरहेको छ। यो वाच सँगसँगै अल्टिमा लाइफस्टाइलले वेयर द लग्जरी कन्टेक्स्ट पनि ल्याएको छ, जसमा जुन 25 सम्म यो वाच किन्ने जो कोही 30 जनाले अल्टिमा एटम 192 जित्न सक्नुहुन्छ भने लकी 1 जनाले आइफोन 15 जित्न सक्नुहुनेछ। यो वाचको प्राइस 6499 रहे तापनि स्पेशल लन्च प्राइस स्वरूप तपाईले 30% अफ यानि कि 4599 मै पाउनुहुनेछ। सो अल्टिमा लाइफस्टाइलको वेबसाइट सँगसँगै दराज न्यू स्टोर लगायतबाट आज नै खरिद गर्न सक्नुहुन्छ। ओके, ब्याक टु द भिडियो। विक्रम सम्वत 1903 असोज 2 गते कोतमा फेरि बैठक बस्छ। रानीको आदेशसँगै अब गगन सिंहको सम्पूर्ण शक्ति जङ्गबहादुरसँग थियो र उनलाई जहाँ पनि जोसुकैलाई सोधपुछ गर्ने अधिकार थियो र यसैसँगै कोतमा रहेका काजी र भारद्वारहरूबीच चर्काचर्की सुरु हुन्छ र सोही क्रममा जङ्गबहादुरले आफ्ना 6 भाइहरूलाई कोतमा जो कोही पनि भित्र छिर्छ उसलाई उम्किन नदिनु, कोतभित्रै राख्नु भन्दै आदेश दिन्छन्। त्यस्तै कोतभित्रै भने चाहिँ आफ्ना 3 पल्टनहरूलाई कडा निगरानी गर्न आदेश दिन्छन्। काजी अभिमान सिंहले कोतभित्रको गतिविधिलाई राम्रोसँग निहालिरहेका थिए। उनलाई एक त रानीको कुरा नमानेकाले आफू जुनसुकै बेला मारिने आशंका थियो भने अर्को आफ्ना सैनिकहरू पनि लिएर नआएको हुँदा डर बढेर जान्छ र उनी कोत बाहिर जाने कोसिस गर्छन्। तर जङ्गबहादुरका सैनिकहरूले भने बाहिर कोही पनि जान मिल्दैन र यो रानीको आदेश हो भन्दै रोक्न खोज्दा जबरजस्ती गरे पछाडि सेनाहरूले उनलाई सङ्गेन रोपी घाइते बनाउँछन्। आफूलाई सङ्गेन रोपेको न्युमा अभिमान सिंहले पनि आफ्नो खुकुरीदेखि हिर्काउन खोज्छन्, तर घाइते अभिमानको एकै सिप चल्दैन। सैनिकहरूले उनलाई एकाएक खुकुरी प्रहार गरी उनको हत्या गरिदिन्छन्। तर यो क्रममा उनको मृत्यु हुनुभन्दा एक्ज्याक्ट अगाडि घाइते भएर छटपटिरहेको अवस्थामा भित्तामा गगन सिंहको हत्यारा जङ्गबहादुर हो लेखी आफ्नो सही पनि हान्छन्। उता आफ्ना प्रिय मानिने काजी अभिमान सिंहको हत्याले गर्दा फतेजङ र उनका छोराहरू रिसले आगो हुन्छन् र कोतभित्र प्रवेश गर्छन्। कोतमा पहिलेबाट नै जङ्गबहादुरका भाइ र सेनाहरू अब जो आए पनि छप्काउने भने तयारी अवस्थामा रहन्छन्। कोतभित्र पस्नसाथ फतेजङका छोरा खड्ग विक्रम काजी अभिमान सिंहको लास र उनले भित्तामा कोरेको कुरादेखि एकाएक झस्किन्छन् र उक्त कुरा रानीलाई बताउने भन्दै दौडिन्छन्। तर ढोकामा जङ्गबहादुरका भाइ क्याप्टेन कृष्ण बहादुरले रोक्छन् र झुटो आरोप लागे ठिक नहुने भन्दै चेतावनी दिन्छन्। एउटा नाथे क्याप्टेनले राजपरिवारको व्यक्तिलाई ठाडो आदेश दिने भन्दै उनीहरूबीच लफडा सुरु हुन थाल्छ अनि जङ्गबहादुरको टोलीसँग उनको केही सिप चल्दैन र उनको पनि त्यही हत्या हुन्छ। आफ्नो एकमात्र 18 वर्षीय छोरो खड्ग विक्रम शाहको हत्या र काजी अभिमान सिंहको हत्याको आरोपी जङ्गबहादुर भएको थाहा हुनसाथ प्रधानमन्त्री फतेजङ रानी बस्ने शीश महलतर्फ लाग्छन्। फतेजङले जङ्गबहादुरको सबै राजहरू थाहा पाएको र अब पनि फतेजङ बाँच्ने हो भने आफूले बुनेको चक्रव्यूहमा आफू नै फस्ने डरले जङ्गबहादुरले आफ्ना विश्वासिला सैनिक राम आले राणा मगरलाई आफ्नो आँखाले त्यो व्यक्तिलाई मार्ने इसारा दिन्छन् र नभन्दै राम आलेको बन्दुकको गोली लाग्न साथ फतेजङ त्यहीँ ढल्छन्। काजी अभिमान सिंह र प्रधानमन्त्री फतेजङ शाहको मृत्यु पश्चात अब राणाहरूले आफ्नो विपक्षमा रहेका सम्पूर्ण भारद्वारहरूलाई पनि ठेगान लगाउने निधो गर्छन्। त्यस पश्चात कोतभित्र रहेका सम्पूर्ण चौतारिया, बस्नेत,
थापा र अन्य भारद्वारहरू कोही पनि बाँकी राख्दैनन्। राणाहरू र उनका सैनिकहरूसँग मात्र बन्दुक भएको र चौतारिया लगायत अन्य सबै हतियारविहीन भएकाले त्यो कोत केही मिनेटमै लास राख्ने च्यान बन्न पुग्छ। त्यस दिन करिब 55 जना मानिसहरूको मृत्यु हुन्छ भने 27 जना भारद्वार भने केही गरी भाग्न सफल हुन्छन्। बिहान पख राजा राजेन्द्र र रानी राज्यलक्ष्मीको आगमनमा पुरै कोत चौतारिया बस्ने थापा र अभिमान सिंहका भाइ भारद्वारहरूको खुनले रगत ताम्बे थियो। झट्ट हेर्दा कुलपूजामा बोका ढाले झैँ कतिका टाउकोहरू ज्यानबाट अलग भएका थिए, कतिका छातीमा छर्राले हाने जसरी क्रमशः गोलीका निशानाहरू थिए। यसरी विवत्सपूर्वक दरबारभित्र हत्या त्योभन्दा पहिला कहिल्यै भएको थिएन। यस घटनामा दरबारका करिब 70% भारद्वारहरूको मृत्यु भएको थियो र यो सबै गर्ने कोही नभइकन त्यही जङ्गबहादुर थिए। उक्त घटना पछाडि जङ्गबहादुरलाई रानी राज्यलक्ष्मीको आदेशमा नेपालको प्रधानमन्त्री तथा प्रधान सेनापतिको रूपमा नियुक्त गरिन्छ। अब देशको शासन र सेना दुवै जङ्गबहादुरको हातमा थियो। न त उनको विपक्षमा बोल्ने कोही थियो, न त उनको विरुद्धमा लड्ने नै कोही थियो। जब ब्रिटिस एम्बेसीले सम्पूर्ण घटनाको विवरण माग्छ तब जङ्गबहादुरले यो सब घटना महारानी राज्यलक्ष्मीले घटाएको र उनी देशको लागि ठुलो खतरा भएको भनी उनलाई देश निकाला गराउँछन् र राजा राजेन्द्रलाई नजरबन्दमा राखी राज्यलक्ष्मीलाई भने बनारस पलायन हुन बाध्य गराउँछन्। आफ्नो दाजु देवी बहादुरको बदला र आफू शक्तिशाली हुने सपना पूरा गरेका जङ्गबहादुर यो सब पश्चात एउटा सामान्य वीर नरसिंह कुँवरबाट श्री 3 जङ्गबहादुर राणा हुन पुग्छन् अनि सुरु हुन्छ 104 वर्षीय राणा शासन। 104 वर्षीय राणा शासन र जङ्गबहादुरको बारेमा त हामीले यसअगाडि नै यी दुईटा भिडियो बनाइसकेका छौँ। हेर्नु भएको छैन भने एकपटक हेर्नुहोला र अर्को भिडियोमा प्रधानमन्त्री प्रचण्डको रिपोर्ट कार्ड सहित हाम्रो भेट हुने नै छ। त्यतिन्जेलका लागि हेर्दै गर्नुहोला इन्डेप्थ स्टोरी र आइडिएस मिडिया नेटवर्क। हस्त, थ्याङ्क यू फर वाचिङ।